बैंकको भिडभाडमा त्यो फरक दिन थियो। खाता खोल्ने बाहनामा पुगेको तिमी, एउटा नाम, एउटा थर र मनमा बसेको एउटा अनौठो स्पन्दन। तिम्रो अक्षरको सुन्दरता कागजमा मात्र होइन, मेरो हृदयको खाली पानामा पनि मधुर अक्षर चाहिँ कोरियो। कताकी औली भन्ने जिज्ञासाले मनभित्र सानो तरङ्ग उठायो र केही दिनमै फेसबुकको युमे नोमा तिम्रो नाम देख्दा संयोगले नियतिको रूप लियो। सामान्य सन्चै छौबाट सुरु भएको संवाद बिस्तारै दैनिकीको अंश बन्दै गयो। साना कुराहरू, साना आँसु र अन्जानमा गहिरिँदै गएको आत्मीयता थाहा नै भएन कहिले तिमी साथीभन्दा धेरै भइसकेकी थियौ। आउँदा जाँदा बाटोमा देखिने तिमी फर्मल ड्रेसमा सधैँ सुसज्जित, चस्माभित्रको उज्यालो आँखा र अनुहारमा शान्त सौम्य चमक। तिमीलाई हेर्नु बानी बन्यो र त्यो बानी नै मेरो दैनिक खुसीको कारण बन्यो। एक दिन तिमी नदेखिँदा समय अधुरो लाग्थ्यो, केही हराए जस्तो, केही बिराए जस्तो। त्यही दिन बुझेँ तिमी मेरो आदत होइन, मेरो आवश्यकता भइसकेकी छौ। सायद तिमीलाई थाहा थिएन, तर म भने तिम्रो नामसँग भविष्य देख्न थालिसकेको थिएँ। आज यो इन्गेजमेन्टको पावन क्षणमा तिम्रो हात समातेर मनभित्र एउटा बाचा दोहोऱ्याउन चाहन्छु। म तिम्रो प्रेमी होइन, तिम्रो साथी, तिम्रो सहयात्री र तिम्रो प्रत्येक सपनाको रक्षक बन्न चाहन्छु। तिम्रो मुस्कान मेरो उपलब्धि होस्, तिम्रो आँसु मेरो जिम्मेवारी, तिम्रो प्रत्येक खुसीमा मेरो अस्तित्व मिसियोस् र दुःखका हरेक क्षणमा मेरो काँध तिम्रो सहारा बनोस्। आज तिमी र म हामी बनेका छौँ। यो मिलन मेरो जीवनको सबैभन्दा ठुलो जित हो, साँच्चै संसार जिते जस्तै अनुभूति। थरबाट सुरु भएको यो कथा अब जीवनभरको साथमा परिणत भएको छ। तिमी छौ भने मेरो संसार पूर्ण छ र भविष्य उज्यालो छ। थ्याङ्क यू।